अहिले सरकारले त प्रधानमन्त्री स्वयंले प्रष्ट भनेको छ म देशघात गर्ने कुरा म म कुनै पनि ठाउँमा सही गर्दिनँ हस्ताक्षर गर्दिनँ भनिसकेपछि यी सबै शङ्का आशङ्काहरू निवारण भए भन्ने मलाई लाग्छ तर मैले फेरि पनि जोड्न चाहन्छु कि नि सत्तामा हुँदा एउटा कुरा गर्ने अनि आफैले सत्तामा हुँदाखेरिका दस्तावेजहरूलाई सत्ता बाहिरिँदाखेरि बाहिर हुँदा अर्को ढङ्गले प्रस्तुत गर्ने जुन राजनीतिक बेइमानी भन्छु म जनताप्रतिको बेइमानी भन्छु म यस्ता बेइमारी बेइमानीहरू भएसम्म देशले दुःख पाउँछ जनताले दुःख पाउँछ यस पिपी सन्दर्भ पनि चाहिने अहिले अब लगभग मलाई लाग्छ जब देशकै प्रधानमन्त्रीले यसका सन्दर्भमा यदि देश यसका सन्दर्भमा देशघाती सन्दर्भ हुने कुराहरू देशघाती दृष्टि भनेपछि उहाँले देशघात हुने म सही गर्दिनँ भन्नुभयो तर त्यो विषय ले हाम्रो जुन भूगोलमा हामी छौँ नि जुन हाम्रो भौगोलिक चाहिँ नै अवस्थिति छ भारत चिन अमेरिकाको जुन खालको प्रभाव त्यसलाई अप्ठ्यारो पर्छ कि होइन उहाँलाई त लाग्ला हुन्छ यो ठिक हो भन्ने लाग्छ होइन ठिक र बेठेको कुरै भएन जब उहाँले हस्ताक्षर म गर्दिनँ भनिसकेपछि त्यसमा फेरि बहस गर्ने बानी पनि अरूको खराब हो भन्ने मलाई लाग्छ प्रस्ताव आयो त्यसलाई प्रस्तावको कुरै होइन यो यो कुनै सम्झौताको दस्तावेज बे बेचमा हस्ताक्षर गर्न खोजेको होइन क्या यो त चाहिन चाहिने खालि के हो भन्दाखेरि के चाहिने यसमा कुनै पनि देशले माग गरेमा त्यो स्वीकृति गर्ने नगर्ने सरकार उनको कुरा भयो उनका कुरा होइन भनिसकेपछि अब यसमा दुई देशबिच एकदम तामझामका साथ हस्ताक्षर गरेर यो चाहिने कुनै त्यस्तो सम्झौता पत्र हो भन्ने मलाई लाग्दै लाग्दिनँ त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि स्वयं प्रधानमन्त्रीले भनेको कुराहरू बाहिर आइसकेका छन् कि मैले यस्ता कुनै पनि काम गर्दिनँ देशघात हुने काम भनिसकेपछि अनि प्रधानमन्त्रीले भनेको कुरा म फेरि आशङ्गा गर्न मिल्छ बरु आशङ्का त के हो भन्दाखेरि त्यतिखेर खुरुखुरु दस्तावेजहरू लिएर आउने चाहिँ नि हामीले स्वीकृत गऱ्यौँ त भन्दाखेरि पनि अँ पनि नभने अह पनि नभन्नेहरू राजनीतिक बेइमानी नै हुन् देशघाती त तिनीहरू हुन् जसले चाहिँ नि त्यतिखेर नेपाली जनतालाई सुसूचित किन नगरे त्यसो भए अमेरिकाबाट यस्तो चाहिँ नि आयो आयो हामीले यसलाई इन्कार गऱ्यौँ किन नभने इन्कार गऱ्यौँ पनि भने छैन स्वीकार गऱ्यौँ पनि भनेन लुपुक्क चाहिँ नि कुन बेला कतिखेर यो हतियार खेलाउने भनेर त्यस्तो हतियारको रूपमा प्रयोग गर्ने हो त होइन नि त त्यस कारणले त्यस त्यस्तो राजनीतिक बेइमानीबाट जनता जोगिनुपर्छ संसद कसको प्रतिपक्षको सत्ता कसको सरकारको भन्ने संसदीय पद्धतिमा लागु हुन्छ भनेपछि स प्रतिपक्षले खोलेर आफ्नो सरकारलाई झ्याँको झार्नुपर्ने थलोमा उल्टै बन्द गरेर राख ताला लाएर राखेपछि रा त्यस्तो प्रतिपक्ष के प्रतिपक्ष अब अब त्यो प्रकरणबाट जे होस् जे होस् जे होस् म ने, के भन्छु भने नेपाली राजनीति सही दिशामा नगएकै कारणले गर्दाखेरि बालनहरू हर्क साङपाङहरू गोपाल हमालहरू जन्मन्छ नमस्कार आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ म तीर्थ कोइराला स्थानीय सरकारको निर्वाचन सकिएर दलहरू त्यसको समालोचना विश्लेषण र आफ्नो शक्तिको मूल्याङ्कन गर्न व्यस्त छन् केन्द्रीय सरकारले बजेट ल्याइसकेको छ प्रदेश सरकारहरूको बजेट पनि आइसकेको छ अब स्थानीय सरकारहरूको बजेट आउनु बाँकी छ यस बेला नेपाली राजनीतिमा दलहरू आफ्नो शक्ति कहाँ छ हामी कहाँ छौँ भन्ने आकलन गर्दै अर्को निर्वाचन सङ्घीय संसदको निर्वाचन प्रदेश प्रदेशसभाको निर्वाचनका लागि भित्रभित्रै तयारीमा जुटेका छन् आन्तरिक व्यवस्थापनमा सदस्यता नवीकरणमा र सङ्गठनहरूको सुदृढीकरणमा लागिरहेका छन् बेला सरकार विभिन्न विषयको विवादमा परेको छ मूलत अहिले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा अमेरिकी सहयोग लिने नलिने त्यसमा इन्भल्भ हुने नहुने विषयको विवाद अहिले सबैभन्दा मुखर भएर आएको छ त्यसको जवाफ सरकारले प्रष्ट नदिएको भनिन्छ सेना बोलिसक्यो र अमेरिकी दूतावासले पनि आफ्नो कुराहरू अगाडि ल्याइसकेको छ सरकारले बोलेको कुरामा अझै पनि विश्वस्त नभएका आवाजहरू आइरहेका छन् यिनै विषयहरूलाई लिएर आज हामी कुरा गर्न चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेस भनेको अहिलेको सत्ताको प्रमुख केन्द्रमा रहेको पार्टीको उपसभापति धनराज गुरुङलाई यहाँ निम्ताएका छौँ स्वागत छ यहाँलाई धन्यवाद छ के गर्दै हुनुहुन्छ सरकार के गर्दैछ तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँ त तब... सरकारले आफ्नो काम गर्दैछ तर सरकारले जे काम गर्नुपर्ने त्यो कामको का सन्दर्भ मेरो केही चाहिने रिजर्भेसनहरू छन् नम्बर एक पार्टी आफ्नो काम गर्दैछ पार्टीले आफ्नो गर्नुपर्ने कार्यहरू गर्दैछ तर पार्टी र सरकारको प्रमुख एउटै भइदिएको कारणले गर्दाखेरि जुन ढङ्गबाट पार्टीलाई हामीले गतिशील रूपमा अगाडि बढाउनु पर्थ्यो त्यो अलि सकिरहेको छ होइन किन भन्दा व्यस्तता छ नि त सभापतिज्यूको ऊ त नि सरकार प्रमुख भएको कारणले उहाँको निकै व्यस्तता छ त्यसो भएको कारणले गर्दाखेरि उहाँको व्यस्तता कारणले अलि हामीले जे देखेका थियौँ जे नि हामीले लक्ष्य भेदन गर्ने चाहिँ नि हाम्रो जुन साहस जुन आँचाइ जुन सोचाइ जुन दृष्टिकोण रहिआएको थियो त्यसलाई हामीले समयमै त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ नम्बर एक नम्बर दुई सरकारका सन्दर्भ मैले अलिकता रिजर्भेसन छ भन्ने सन्दर्भमा सरकार भनेको जनताको जनताको सरकारले जनतालाई कसरी सुखी बनाउने भन्ने कुरामा तल्लीन हुनै पर्छ हुनैपर्छ उद्वेलित हुनैपर्छ तर अहिले पहिलो नम्बरमा जुन किसानका सन्दर्भहरू छन् मल नपाएको सन्दर्भ छ यतिखेर मल चाहिन्छ भन्ने के सरकारमा बसेकाहरूलाई थाहा थिएन र नेपालमा त हरेक वर्ष थाहै हुँदैन त कुरा थाहा हुन्छ हरेक वर्ष मल चाहिन्छ भन्ने हुँदैन त्यही चाहिँ गलत भइराखेको छ किन भन्दाखेरि यो बेलामा जब चाहिने जेठ असार लाग्छ तब मल चाहिन्छ भन्ने कुरो त मन्त्री भयो मन्त्री कुर्सीमा गएपछि बिर्सिन पाइन्न नि त्यो कुरामा चाहिने थाहा हुनुपर्ने त्यो त पहिल्यै चाहिने टेन्डर गरेर उतिखेरै टेन्डर गरेर ल्याउनु पर्थ्यो तर हरेक सरकारमा गएकाहरू किन त्यसो भइरहेको छैन त त्यसो किन हुन्न त भन्दा मैले एउटै मात्र कुरा देखेको छु भ्रष्टाचार नै हो कमिसनको खेलमा परेर ल्याउनु पर्ने yes. कि कसरी कमिसन खान पाइन्छ भनेर बस्ने भएपछि अनि समयमा मल उपलब्ध गराउन सकिन्छ यावत कुराहरू जुन डेलिभरी नेपाली जनतालाई जुन ढङ्गबाट डेलिभरी दिनुपर्थ्यो कृषि प्रधान देश भन्ने हामी तर मल चाहिँ समयमा पुर्याउन नसक्ने अनि फेरि अर्को पनि हामी भन्छौँ लौ मलको कारखाना हामी यहीँ स्थापना गर्ने है पनि भन्छौँ हरेक सरकारले हरेक बजेट हरेक सरकार त्यो भन्छ तर गफ मात्रै चुटेर जान्छ फेरि त्यो चाहिँ मलको कारखाना कहीँ पनि स्थापना अहिलेसम्म हुन सकेका छैन निश्चित रूपमा मल कारखाना यहीँ स्थापना गर्नै पर्छ त्यसको चाहिँ नि पर्याप्त बजेट छुट्याएर मल कारखाना चाहिने तुरुन्तै त्यसको कामको का लागि सुरु गर्नुपर्छ बनाइहाल्यो भने त अर्को वर्ष के नारा दिने नारै दिन गाह्रो त्यस कारणले गर्दा ने, ने नेपालीलाई ठगेर नारा दिएर ठग्ने होइन क्या जनतालाई नारा दिएर ठग्ने होइन जनतालाई त काम गरेर देखाएर पो सतमा जाने हो त कुरै हो त्यस कारणले गर्दाखेरि अहिले मेरो चाहिने दुखेसो यहाँनिर पनि छ त्यस्तै गरेर चाहिँ सरकारमा जानेहरूले के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्न भन्ने सन्दर्भहरू चाहिँ तपाईँले अघि भूमिकामा भन्नुभएको भएको छ एसपिपीका सन्दर्भमा जुन कुरा उठान भएको छ यो चाहिँ नि अहिले बुझ्दाखेरि दुई हजार पन्ध्र र दुई हजार सत्रमा माग गरेको र दुई हजार उन्नाइसमा स्वीकृति भएको भनेर एकातिर अमेरिकन रादूतावासले दाबी गरिरहेको उन्ना, दाबी उन्नाइसमा सरकारमा जो थियो दाबी गरिरहेको थियो चाहिँ फेरि थाहै नभए जस्तो कुरा छ त्यही त अनि हामीले त्यसलाई थाँतीमा राखेका छौँ भन्नेको पनि मैले सुने तत्कालीन सरकारमा भएकाहरूले छ भनेपछि त्यतिखेर यो कुरा किन उठाएन त्यतिखेर अमेरिकाबाट यो स्वीकृति भएर आएको थियो हामीले मानेनौँ किन नभने किन गुपचुप राख्या समथिङ इज दियर वाज दियर इन द्याट टाइम त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने तीर्थजी सरकारमा गएपछि लुते हुँदो रहेछन् विदेशीको सामुमा सरकारहरू बाहिरिएपछि तिनै आफ्नो पालोमा hmm. का दस्तावेजहरू उनलाई त थाहा हुन्छ नि हामीलाई त थाहै थिएन मलाई त थाहै थिएन था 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 यो एसपिपीका सन्दर्भ त्यतिखेर के भएको थियो भन्ने कुरा बल्ल पो अहिले बुझ्दैछु अनि अहिले आए आएपछि आए सत्तामा जो छ त्यसलाई नङ्ग्याउनलाई आफ्नो पालोमा भएका दस्तावेजहरू बाहिर बाँड्ने त्यो पनि कुनै कायदा हो त्यो पनि कुनै राजनीति हो राजनीति त सेवाको धर्मले राष्ट्रवादीका धर्म राष्ट्र देशभक्त भएर पो काम गर्यो त आफू चाहिने हुँदाखेरि देशभक्ति बिर्स्यो नि जनता हुने त्यही काम रुरु लुरुलुरु गर्ने अनि त्यसपछि जब सत्ताबाट बाहिरिन्छ तिनै आफूले गरेका दस्तावेजहरू यी अहिले गर्न है भनेर त्यसलाई हुचि ल्याउने यो चाहिँ नि बडो खराब नेपाली राजनीतिमा अनि अहिले चाहिँ नि अहिलेको सरकारले अहिले सरकारले त प्रधानमन्त्री स्वयंले प्रष्ट भनेको छ म देशघात गर्ने कुरा म म कुनै पनि ठाउँमा सही गर्दिनँ हस्ताक्षर गर्दिनँ भनिसकेपछि यी सबै शङ्का आशङ्काहरू निवारण भए भन्ने मलाई लाग्छ तर मैले फेरि पनि जोड्न चाहन्छु कि नि सत्तामा हुँदा एउटा कुरा गर्ने अनि आफैले सत्तामा हुँदाखेरिका दस्तावेजहरूलाई सत्ता बाहिरिँदाखेरि बाहिर हुँदा अर्को ढङ्गले प्रस्तुत गर्ने जुन राजनीतिक बेइमानी भन्छु म जनताप्रतिको बेइमानी भन्छु म यस्ता बेइमारी बेइमानीहरू भएसम्म देशले दुःख पाउँछ जनताले दुःख पाउँछ यस पिपी सन्दर्भ पनि चाहिने अहिले अब लगभग मलाई लाग्छ जब देशकै प्रधानमन्त्रीले यसका सन्दर्भमा यदि देश यसका सन्दर्भमा देशघाती सन्दर्भ हुने कुराहरू देशघाती दृष्टि भनेपछि उहाँले देशघात हुने म सही गर्दिनँ भन्नुभयो तर त्यो विषय ले हाम्रो जुन भूगोलमा हामी छौँ नि जुन हाम्रो भौगोलिक चाहिँ नै अवस्थिति छ भारत चिन अमेरिकाको जुन खालको प्रभाव त्यसलाई अप्ठ्यारो पर्छ कि होइन उहाँलाई त लाग्ला हुन्छ यो ठिक हो भन्ने लाग्छ होइन ठिक र बेठेको कुरै भएन जब उहाँले हस्ताक्षर म गर्दिनँ भनिसकेपछि त्यसमा फेरि बहस गर्ने बानी पनि अरूको खराब हो भन्ने मलाई लाग्छ प्रस्ताव आयो त्यसलाई प्रस्तावको कुरै होइन यो यो कुनै सम्झौताको दस्तावेज बे बेचमा हस्ताक्षर गर्न खोजेको होइन क्या यो त चाहिने खालि के हो भन्दाखेरि कि चाहिने यसमा कुनै पनि देशले माग गरेमा त्यो स्वीकृति गर्ने नगर्ने सरकार उनको कुरा भए उनका कुरा होइन भनिसकेपछि अब यसमा दुई देश देशबिच एकदम तामझामका साथ हस्ताक्षर गरेर यो चाहिने कुनै त्यस्तो सम्झौता पत्र हो भन्ने मलाई लाग्दै दे, लाग्दिनँ त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि स्वयं प्रधानमन्त्रीले भनेका कुराहरू बाहिर आइसकेका छन् कि मैले यस्ता कुनै पनि काम गर्दिनँ देशघात हुने काम भनिसकेपछि अनि प्रधानमन्त्रीले भनेका कुरा म फेरि आसँग गर्न मिल्छ बरु आशङ्का त के हो भन्दाखेरि त्यतिखेर खुरुखुरु दस्तावेजहरू लिएर आउने चाहिँ नि हामीले स्वीकृत गऱ्यौँ त भन्दाखेरि पनि अँ पनि नभने अह पनि नभन्नेहरू राजनीतिक बेइमानी नै हुन् देशघाती त तिनीहरू हुन् जसले चाहिँ नि त्यतिखेर नेपाली जनतालाई सुसूचित किन नगरे त्यसो भए अमेरिकाबाट यस्तो चाहिँ नि आयो आयो हामीले यसलाई इन्कार गऱ्यौँ किन नभने इन्कार गऱ्यौँ पनि भनेको छैन स्वीकार गऱ्यौँ पनि भनेन लुपुक्क चाहिँ नि कुन बेला कतिखेर यो हतियार खेलाउने भनेर त्यस्तो हतियारको रूपमा प्रयोग गर्ने हो त होइन नि त त्यस कारणले त्यस त्यस्तो राजनीतिक बेइमानी यस्तो बाट जनता जोगिनु पर्छ यस्तो त एमसिसी प्रकरणमा पनि यस्तै त भयो भएन एमसिसी प्रकरण पनि धेरै लामो समयबाट अगाडि बढेको सरकार सबै सबै कोही बाँकी छैन कोही बाँकी छैनन् अनि अहिले आएर एमसिसी पानीमाथि ओभानो हुनलाई फेरि दुई चारजना ठ्याउकेहरू ठ्याउके नै भन्छु म किनभने तिनीहरू कुनै न कुनै ठाउँबाट चाहिँ नि सञ्चालित जास्ता दलाल जास्ता उल्टै चाहिँ नि हामी बडो राष्ट्रवादी भन्छन् ती मान्छेहरू तर मलाई लाग्दैन त्यस्तो मेरो जजमेन्टमा पर्दैन त्यस्तो किन भन्दाखेरि किन किन भन्दाखेरि यस्ता विषय यस्ता विषयहरू जसले चाहिँ नि मुलुकलाई केन्द्रित गरेर भन्दा पनि एउटा कुनै पक्ष कुनै एउटा राष्ट्र पक्षमा लाग्नेहरू चाहे भारतको पक्षमा लाग्ने होस् चाहे चिनको पक्षमा लाग्ने होस् चाहे अमेरिकाको पक्षमा लाग्ने भन्नुहोस् चाहे कुनै पनि मुलुकको धनराज गुरुङ कुनै पनि मुलुकको पक्षमा होइन देश नेपालको पक्षमा लाग्नुपर्छ भन्ने मान्यता म राख्छु त्यस कारणले गर्दाखेरि कुनै देशले यसो गर भनेर चाहिँ आदेश पालकहरूबाट कुनै एजेन्डामा विरोध वा त्यसको पक्ष या विपक्षमा उभिन्छ भने त्यस्ता ठ्याउकियाहरूको बारेमा मलाई विश्वास लाग्दैन यो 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 जुन प्रकरण आयो यस्ता कुराहरू आउँदाखेरि पब्लिक डिबेटमा जानुपर्ने खालि दलका नेताहरू आपसमा मिल्ने अनि झाँझु झाइझु गरेर लगेर हालिदिने बढी भयो यसलाई पब्लिक डिबेटमा किन लगिँदैन <coughs> तपाईँलाई के लाग्छ भने यस्ता गम्भीर विषयहरूमा मुख्यत पब्लिक भनेकै जनताबाट चुनिएर आएकै त हुन्ने त हो संसद हो मुख्य कुरा संसदमा बढी छलफलको विषय भन्नुपर्छ यस्ता विषयहरू बाहिर सडकभन्दा पनि यस्ता विषयहरू किनभने जनताले त म्यान्डेट दिएर पठाएको हो नि राम्रो काम गर्नु देश हितमा काम गर्नु जनहितमा काम गर्नु भनेर त आफ्नो मतदान गरेर पठाएका हुन् त्यस त्यो मतदानको सम्मान गर्नुपर्छ त्यो जनताले दिएको अधिकारको सम्मान गर्ने हो क्या जनमतको कदर जनमतको कदर गर्ने हो त्यस कारणले गर्दाखेरि यस्ता डिबेट गर्ने थलो भनेको संसद नै हो संसदभित्र यथेष्ट हरेक कुराको छलफल भएर अघि बढ्नु तर तो पछिल्लो कालखण्डमा हामी अलिकति परराष्ट्र नीतिमा अलिकति डिबेट भयो यो के अरे डेबेट भयौँ अलिकति लिगबाट अलिक बाहिर गयौँ हाम्रो असंलग्न परराष्ट्र नीति हुँदाहुँदै युक्रेन्डको मुद्दामा हामी अमेरिकाको पक्षमा गयौँ अरू विषयमा पनि कथा कथा यो पक्ष र विपक्ष विषय होइन तीर्थजी तपाईँको युक्रेनका सन्दर्भमा सानो देशलाई चाहिँ हेप्न कसैले पनि पाउँदैन सिधा कुरो गर्छु म त हेर्नु सानो देशलाई चाहे अहिले रसियाले बमबारी गरिराखेको अवस्था होस् चाहे भोलि फेरि कुनै अर्को सानो देशलाई अमेरिकाले बमबारी गरिरहेको अवस्था होस् यसरी पो विश्लेषण गर्ने हो त त्यसैले भोलि म हाम्रो देशमा पनि सामरिक रूपमा हामी सम्पन्न छैनौँ त्यो भन्दैमा कहिले भारतले न्याक्ने कहिले चिनले चिनले न्या न्याक्ने गर्यो गर्यो भने कुनै अर्को देशले बोल्नु पर्छ पर्दैन कुरो यो हो त्यसैले हामीले अन्तर्राष्ट्रिय सपोर्टको माग गर्ने नैतिक हैसियत बचाइ राख्नुपर्छ भन्ने मलाई लाग्छ त्यसो भएको कारणले गर्दाखेरि चाहिने हाम्रो असंलग्न परराष्ट्र नीति जहाँ छ त्यहीँ देख्छु म खालि यहाँ त के हो भन्दाखेरि मेनुपुलेट आफ हामी आफै गर्न खोजिरहेका छौँ आफै गर्न खोजिरहेका छौँ नि त त्यसो भएको कारणले गर्दाखेरि कि कुनै देशमाथि आक्रमण गर्नु भनेको त्यसको निन्दा बाहेक अरू केही म देख्दिनँ चिन भारत जस्ता मुलुकहरू कमसेकम अलिकति रिजर्भ बस्थे उनीहरू चाहिँ नै यो विषयमा बोल्दिएनन् होइन त्यसले गर्दा हामी चाहिँ नि बोल्न उनीहरू किन बोल्नु त नि उनले पनि त भोलि कुनै देश सानो देशमाथि आक्रमण गर्नु बाँकी नै छ होला नि त म यही कुरा भन्दैछु यस्तो विषयमा राष्ट्रिय हितका विषयलाई ध्यानमा राख्नु पऱ्यो नि त उनीहरू किन बोल्ने भारतले कुनै देशमाथि आक्रमण गर्नुपर्ने होला भोलि किनभने हिजो सिक्किम खाएको भारतले हामीले हाम्रै आँखा अगाडि हिजो चाहिँ नि तिब्बत चाहिँ नि चिनले आफूमा गाभेकै हो भनेपछि ठुला देशले साना देशमाथि अहिले चाहिँ नि ठुला देशले साना देशमाथि बमबारी गरिराखेको छ त्यसमा किन बोल्ने उनीहरू भोलि आफूले नै फेरि अर्को देशमा बमबारी गर्नु पर्ला बोल्छन् त्यसैले साना देश उनीहरू आफ्नो स्वार्थका कारण उनीहरू मलाई त्यही हो मेरो विश्लेषण यही हो आफ्नो स्वार्थका कारणले उनीहरू नबोलेका हुन् त्यसैले हामीले चाहिँ यस्ता विषयमा उनकै पछि लाएर मुखमा टेप लाएर बस्नुपर्छ भन्ने मलाई लाग्दैन असंलग्न परराष्ट्र नीति भनेको चाहिँ मुखमा टेप लाएर बस भने होइन असंलग्न परराष्ट्र नीति भनेको दि आफ्नो देशलाई हितलाई केन्द्रमा राखेर के गर्दा ठिक हुन्छ त्यही गर भने हो त्यस्तो अब काङ्ग्रेसको राजनीतिमा अलिकति जाउँ यो गएको निर्वाचनमा काङ्ग्रेस अहिले कतिपय मानिसहरूले भन्छन् काङ्ग्रेस चाहिँ नि त्यो जुन पहिलेको काङ्ग्रेस थियो त्यो छैन होइन भन्ने गुनासो काङ्ग्रेसकै नेता कार्यकर्ताले पनि ने भन्छन् तपाईँ त अब उपसभापति हुनुभयो छत्तिस सालदेखि चाहिँ नै एउटा विद्यार्थी राजनीतिबाट यहाँ आइपुग्नु भएको छ काङ्ग्रेस बिपी सुवर्ण गणेशमान कृष्ण प्रसादको बेलाको त्यो काङ्ग्रेस अथवा तपाईँहरू जस्तो युवाहरूको आफ्नो काङ्ग्रेस छ कि यो काङ्ग्रेस कता कता अलमलिएको शेखर कोइराला शेरबहादुर देउवा यही द्वन्द्वको काङ्ग्रेस छ के छ त्यहाँ होइन त्यस्तो मलाई लाग्दैन कि जुन द्वन्द्वका सन्दर्भ छन् पार्टीभित्र चाहिँ निश्चित रूपमा महाधिवेशनको सन्दर्भमा हामी चाहिँ आफ्नो ढङ्गबाट महाधिवेशन प्रस्तुत भयो अब काङ्ग्रेस निर्माणको क्रममा छौँ हामी पुनर्निर्माणको क्रममा छौँ र काङ्ग्रेसलाई रूपान्तरणको क्रममा छौँ हामी रूपान्तरणको क्रममा त एक ठाउँ उभिएर पो रूपान्तरण गर्न सकिन्छ फेरि द्वन्द्व निम्ति आयो भने रूपान्तरण हुँदैन फेरि चाहिँ हामी रूपान्तरणको पक्षमा सबै एकाकार भएर उभिनु पर्ने बेला छ त्यही भएर हामीले सभापतिजी र हामी सबै नेपाली काङ्ग्रेसलाई कसरी रूपान्तर गर्न सकिन्छ भन्ने कुरामा के कुरामा रूपान्तरण होइन यस्तो छ नि त जस्तै विधि विधिसङ्गत रूपमा विगतमा हामीले चलाउन सकेनौँ पार्टी मुख्य कुरो त रूपान्तर भनेको विधिको शासन हुने त mm. प्रजातन्त्र भनेको विधिको शासन हो त्यसैले विधिको शासन स्थापित गर्दै भातृ सङ्गठनहरूको बिहाल छ बिहाल छ त्यसलाई होइन सबलता बनाउने पक्षमा बिहाल त छँदैछ त्यसलाई सबलता बनाउने पक्षमा हामीले कुरै भएको छैन कुरा भइराखेका छन् सायद अब केही दिनभित्रै सबै कुरा टुङ्ग्याउने गरेर हामी अघि बढ्छौँ गएको निर्वाचन लोकल इलेक्सनमा हुन तपाईँ अलिकति रिजर्भेसन थियो सुरुमा तपाईँको पछि डिसिजन भइसकेपछि तपाईँले मान्नुभयो होइन यो गठबन्धनको पक्षमा गठबन्धनले सकारात्मक रिजल्ट दियो काङ्ग्रेसलाई के भन्नु अब जुन हाम्रो एलायन्स होइन अपेक्षाकृत त भएन नै हाम्रो अपेक्षा तिन सय सतहत्तर प्लस हुन्छ भने अपेक्षा थियो त्यो अपेक्षाकृत रिजल्ट त परिणाम आएन तथापि तथापि मुलुकको अहिलेको राजनीतिक कथाले एलायन्स चाहिने मागेको रहेछ भन्ने कुरा बाध्य भएर माग रहेछ भन्ने कुरा हामीले अनुभूत गरेका छौँ त्यस कारणले गर्दाखेरि हामीले अहिले यो एलायन्सबाट जेसुकै परिणाम जस्तोसुकै परिणाम भए पनि यसले यसको हामीले नकारात्मक व्याख्या नकारात्मक टिप्पणी गरिरहेका छैनौँ यतिखेर आउँदो निर्वाचनसम्म पनि एलायन्स जारी रहन्छ भन्ने कतिपय नेताहरूको भनाइ छ तपाईँ होइन तपाईँले भन्नुभयो आइसक्यो मङ्सिर भएको छैन अब केही महिनामै घोषणा भइहाल्छ आउने निर्वाचनमा चाहिँ सम्भावनाहरूलाई म नकार्न सक्दिनँ एलायन्सको सम्भावना नै मैले नकार्दिनँ यतिखेर सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा होला आफ्नो ठाउँमा अझै पनि मेरा रिजर्भेसनहरू होलान् मेरो व्यक्तिगत रिजर्भेसनहरू तर पार्टीगत रूपमा हेर्दाखेरि सायद मलाई के लाग्छ भने कि हामी फेरि त्यो स्थानीय तहमा जुन हामीले पाइला चोपलिसक्यौँ भने त्यो अब चाहिने त्यो पाइला फेरि पछाडि फर्किने अवस्था म देख्दिनँ तर अब केही मानिसहरू अहिले बाम एकताको कुरा गरिरहेका छन् होइन त्यो हुन नदिनका लागि नदिने र दिने, दिने कुरै होइन यो किन भन्दाखेरि अहिले अब बाम भन्या बामको सन्दर्भमा सैद्धान्तिकीकरणको दृष्टिकोणबाट सैद्धान्तिक दृष्टिकोणबाट हेर्ने भने यहाँ को चाहिँ वाम छ बाम। बाम को चाहिँ बाम हो वामपन्थी सबै सबै खास गरेर खास गरेर कम्युनिस्ट विचारधाराले त चुनावबाट सरकार बनाउँछ यही चिनमा हेर्नुहोस् त चुनाव तपाईँ देख्नुहुन्छ कहिले सुन्नु भएको छ आम निर्वाचन चिनमा कहिल्यै भएको छ नेभर त्यसैले अब नेपालमा त सबै बाम होइन सब सबै प्रजातन्त्रवादी भइसक्यो काङ्ग्रेस जस्तै भइसक्यो त्यसैले त्यही भएर पनि हामीले एलायन्स गरे अब त्यसबाट कहाँको बामको र गर्नु अब बाम, बाम एकता कहाँबाट हुन्छ अब तपाईँ एमाले हेर्नुहोस् हामी जस्तै जस्तै भइसक्यो होइन तर अब माओवादी पनि लगभग हामी जस्तै जस्तै भइरहेछ तर अरू पार्टीको पनि तपाईँहरूले अहिले एलायन्स जस्तो त्यो लिखतमा मात्रै भन्दैछु म त्यो चाहिँ लिखतमा अलिअलि फरक होला होइन तर कहाँ छ व्यवहारमा कहाँनिर बाँकी रह्यो यसले के देखायो भने नि एमाले चाहिँ यति शक्तिशाली भयो कि तपाईँहरू तिन चारवटा पाँचवटा मिलेर जानुपर्ने स्थिति बनायो त अनि एमाले पनि मिलेको थिएन अस्ति भर्खरै मिल्यो होइन हामी पाँचवटा मिल्यौँ एमाले आठ नौवटासम्म मिलेको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर दैनिक यो सानातिना सबै दल खजर मजर राप रप के अरे यो अर्को के दल सबै सबै मिलेर नगरमा दमकमा अरूले होइन त्यो त फेरि एलायन्स त छिटफुट आफ्नो ठाउँमा आफ्नै ढङ्गले पनि भए नि त त्यो त त्यो त कोही ठाउँमा एमाले र माओवादी सिद्धान्तको एकता होइन खालि त्यो कुर्सी लिने मात्रै एकता भइरहेछ नि अहिले त्यही त मैले भन्दैछु नि कि नेपाली राजनीतिमा एउटा मेरो रिजर्भेसन हुँदा हुँदै व्यक्तिगत रिजर्भेसन हुँदाहुँदै पनि नेपाली राजनीतिमा फेरि पनि एलायन्स जबरजस्त जबरजस्त एलायन्सको चाहिने अवस्था कथाहरू बुन्ने गरे गर्दछन् म एक्लो बृहस्पति भएर त्यहाँ केही हुने अवस्था म देख्दिनँ सैद्धान्तिक रूपमा भन्दैछु म सैद्धान्तिक रूपमा मेरो जहाँ छ रि, रि, रिजर्भेसन त्यहीँ थियो त्यहीँ छ तथापि कथाले माग्यो मुलुक मुलुक तर अब चाहिने सत्तामा जाने भर्याङ मात्रै एलायन्सलाई भर्याङ मात्रै पार्नु हुन्न भन्ने फेरि मेरो छुट्टै अर्को पक्ष छ कि एलायन्सबाट सत्ता प्राप्ति गरेपछि सत्ता जनमुखी हुनै पर्छ जनताको काम गर्नै पर्छ मेरो कुरो त्यही हो सत्तामा जानेहरू सिंहदरबार पुगेपछि आँखामा पट्टी बाँधेर सिंहदरबारको घेरा बाहिर बिर्सिने बिर्सिन पाइँदैन कुरो यो मेरो प्रश्न छ अहिलेसम्मको परम्परा तोडेर अघि बढ्नुपर्छ तपाईँ अब यति धेरै सैद्धान्तिक कुरा गर्नुभयो यति धेरै चाहिँ अनुशासनका कुरा गर्नुभयो अब तर पार्टीहरू कहाँ पुगे अहिले किनभने किनभने काठमाडौँ होइन धनगढी धरान जस्तो ठाउँमा एलायन्स पनि भयो अर्को सशक्त छु भन्ने पनि आयो ती सबैलाई पन्छाएर चुनावको व्यापक तयारी हुँदाहुँदै पनि स्वतन्त्र उम्मेदवारहरूले जिते भनेपछि पार्टीहरू फेलियर भए पार्टीहरू फेलियर म भन्दिनँ फेलियर भएको भए यो चाहिँ नि सबै ठाउँमा स्वतन्त्र जित्नु पर्थ्यो पार्टीहरू फेलियर भइसकेका छैनन् तर पार्टीहरू चाहिँ नि खबरदार तिम्रोको चाहिँ ब्रेक फेल हुनसक्छ भने घन्टी बजायो जनताले यो घन्टी निश्चित रूपमा सावधानी गर्न बाँध भत्किसकेका छैन तर बाँध भत्किन सक्छ भनेर पहिल्यै नै हामीले सुसूचित गरिरहेको छ त्यसैले पार्टी दलहरूले चाहिने छाडा छोडिएको साँडे जस्तो हुनुहुन्न छाडा छोडिएको साँडेलाई साँडे देख्नुहुन्छ नि सडकको बिचमै सुत्दिन्छ उसलाई ट्राफिक नियम लाग्दैन होइन त्यस्तै ते, दलहरूले पनि जे पनि गर्न पाइन्छ सत्तामा बसेर पनि जे पनि गर्न पाइन्छ प्रतिपक्षमा बसेर भने जे पनि गर्न पाइन्छ तपाईँ देख्नु पऱ्यो नि प्रतिपक्षमा बसेर पनि त्यत्रो महिनौ चाहिँ नि संसद चल्नै दिएन त्यो त गलत हो नि त ता। तर भत्ता खाइरहने फेरि भत्ता बुझिरहने खाइरहने संसद अवरोध गरिरहने भत्ता खाइरहने संसद अवरोध गरेर भत्त खाऊ भनेर पठाऊ हो र जनताले संसदमा जाऊ र हाम्रो कुरा राखिदेऊ भने हो त्यसो यी सबै कुराको म विरोधी हुँ चाहे सत्तामा गएर भ्रष्टाचार गरेको कुरा होस् र संसद बिना काममा अवरोध गरेर बस्नेहरू पनि भ्रष्ट हुन् बिना काममा अवरोध गर्न पाइन्न यो पनि अनैतिक काम हो जनताको आवाज कहाँ बोल्ने त्यसो भए त्यस कारणले गर्दाखेरि के चाहिने पक्ष जिम्मेवार हुनु पऱ्यो प्रतिपक्ष त्यति नै एकदमै एकदमै जिम्मेवार हुनुपर्छ जब जनताको मत मागेर जनताको मत लिएर आइसकेपछि त्यो जनादेशले के भन्छ त भने मेरो चाहिने कुरा संसदमा पुर्याइदेऊ भनेको होइन र सांसदहरूलाई तर संसदमा ताला लागि राखेको भन्नुको अर्थ के भने जनताको मुखमा ताला लाग्यो हो म त यो भन्छु संसदमा ताला लगाउनु भनेको जनताको मुखमा ताला लगाउनु हो यसरी त देश चल्दैन त्यसैले अहिलेको अहिलेको राजनीति अहिलेको राजनीति कहाँ बन्द जनताको कुरा बोलेर बन्द भएको छ ल मलाई देखाइदिनुहोस् त कुन घटना छ जनताको कुरा बोलेर बन्द भएको हो र भन्नुहोस् त भाग नमिलेर त्यो त चाहिने राजनीतिक दाउपेचका कारणले बन्द भएको त्यसमा दुवै पक्ष जिम्मेवार छ नि त्यो सरकार पनि जिम्मेवार त्यो त्यो त संसद कसको प्रतिपक्षको सत्ता कसको सरकारको भन्ने संसदीय पद्धतिमा लागु हुन्छ भनेपछि स प्रतिपक्षले खोलेर आफ्नो सरकारलाई झ्याँको झार्नुपर्ने थलोमा उल्टै बन्द गरेर राख ताला लाएर राखेपछि त्यस्तो रा प्रतिपक्ष के प्रतिपक्ष अब अब त्यो प्रकरणबाट जे होस् जे होस् जे होस् म के भन्छु भने नेपाली राजनीतिक सही दिशामा नगएकै कारणले गर्दाखेरि बालनहरू हर्क साङपाङहरू गोपाल गोपी हमाल गोपाल हमालहरू जन्मन्छन् त्यसैले हामीलाई चाहिने है यस्तै लापरवाही नगर्नु तर जनताको लागि त राम्रो काम गर्ने मान्छे चाहियो जो आए पनि लापरवाही नगर्नु भनेर सचेत गराएका सचेत गराएर राम्रो र नराम्रा त अहिले भन्न सक्दैन काम हेर्ने हो धनराज गुरुङ राम्रो छ कि नराम्रो छ भन्ने कुरो यत्तिकै मेरो अनुहार हेरेर जजमेन्ट गर्नुहोस् म भन्दिनँ राम्रो नराम्रो काम त चाहिँ तपाईँ जब अग्नि परीक्षामा राम्रोसँग उत्रिन रा सक्नुभयो भने जिम्मेवारी दिएको जिम्मेवारी जनताले दिएको जिम्मेवारी जब राम्रोसँग तपाईँले त्यसलाई कार्यान्वयन गर्न सक्नुभयो भने जिम्मेवारी पालन गर्न सक्नुभयो भने पाएको जिम्मेवारी तपाईँले राम्रोसँग सम्पन्न गर्न सक्नुभयो भने बल्ल यो मान्छे ठिक रहेछ भन्नुहोला धनराज गुरुङलाई पनि यत्तिकै नभन्नुहोला तर मेरो दाबी कामका आधारमा मूल्याङ्कन यस त्यस कारणले गर्दाखेरि अहिले तपाईँको दलविहीन केही साथीहरू जितेर आउँदाखेरि उहाँहरू प्रति मेरो सम्मान छ सद्भाव छ तर राम्रो काम गर्नुपर्छ सहयोग पनि होला नि सहयोग पनि हुन्छ पार्टी राम्रो काम गर्नुपर्छ राम्रो काम गरेर रा मात्र अघि बढ्नुपर्छ होइन त्यस कारणले गर्दा दृष्टिकोणसहितको काम गर्नुहोस् दृष्टिकोण भएन योजना बन्छ मिसन बन्छ अनि त्यो मिसन पुरा गर्नको लागि प्रतिबद्धता चाहिन्छ त्यो ढङ्गबाट काम गर्नुहोस् मेरो शुभकामना छ उहाँहरूलाई तर अहिले नै एकदम वाह क्या काम गर्यो भनेर अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन उहाँहरूको पनि यतिखेर उहाँहरूको मूल्याङ्कन गर्ने बेला होइन भर्खर आ आउनु भएको छ जित्नु भएको छ त्यो अब उहाँहरूको मूल्याङ्कन अहिले गर्ने बेला होइन होइन तर सँगसँगै संग्ण, हामीले के बुझ्नुपर्छ भने ल है दलीय व्यवस्थामा त यदि यसलाई परिष्कृत गर्दै लैजाने हो भने चाहिँ नि एउटा सु प्रश्न उठ्यो पहि प्रश्न उठ्यो भन्दा पनि यो चाहिँ नि यो सूचना हो हाम्रो लागि सूचित गरे हो हामीलाई नेपाली जनताले त्यो कुरा हामीले बुझ्नु आवश्यक छ घन्टी बजाएको घन्टी एकदम घन्टी छ यो अहिले आएको बजेटको सन्दर्भमा कतिपय कुराहरू दोहोरिएर आए कतिवटा कुरा भएनन् भन्ने पनि छ हाम्रो इकोनोमी चाहिँ नि एकदमै अप्ठ्यारो अवस्थामा छ भनिन्छ तपाईँ एउटा जिल्लाकै जनप्रतिनिधिको हिसाबले पनि तपाईँ सभासद् भइसक्यो मान्छे होइन बजेटलाई कसरी हेर्नु त अहिलेको <coughs> बजेटका सन्दर्भमा राम्रो पक्षहरू पनि छन् र केही केही कुरा यहाँ चाहिँ नि चिन्ताको विषय पनि छ भन्ने मलाई लाग्छ राम्रो विषयका सन्दर्भमा यसले चाहिँ उत्पादनलाई नै प्राथमिकता राख्या म देख्छु वर्षौँबाट मैले जडीबुडीको खेती गर्नुपर्छ भनेर मैले प्रशिक्षण दिन्थेँ पार्टीभित्र अहिले mm -hmm. बजेटमा म परिआएको छ त्यो कुरा कि जडीबुडीको खेती गर्ने भनेर नत्र त जडीबुडी त ऊ खेल्दै इन्डिया पठाउँदै गरेपछि त सिद्धिन्छ नि त लोप भइहाल्छ नि खेती गर्ने भने भनिहाल्छ त्यो एकदमै सकारात्मक पक्ष हो नेपाललाई समृद्धि ल्याउने भने जडीबुडीको खेती गर्न आवश्यक छ अनि अर्को पक्ष के भन्छ कि हाइड्रो पावरको सन्दर्भमा पनि यसले प्राथमिकता राखेको म देख्दैछु तर एउटा कुरा के भने ल त्यो एकदम राम्रो म आफै भाषण गर्दै हिँड्छु र धेरै ठाउँ मैले धेरै वर्षदेखि पार्टीभित्र प्रश्न दिँदा भन्थेँ कि नेपालमा डिजेल र पेट्रोलबाट इन्धनबाट चाहिने यो भेहिकल होइन यातायातका साधनहरू पुरै विद्युतीय साधन हुनुपर्छ नेपालमा विद्युत उत्पादन गर्ने विद्युतीय साधन प्रयोग गर्ने घर घरमा गर ग्यास पाइप होइन त्यो बेकारको कुनै एउटा नेताले ने भन्नुभएको भा थियो नि घर घरमा ग्यास पाइप जोड्ने बेकारको कुरा थियो त्यसैले घर घरमा ग्यास पाइप होइन घर घरमा विद्युतीय चुलो तर सँगै म के भन्छु भने यो विद्युतीय चुलो भनेर इन्डक्सनको कुरा ल्याइदियो त्यो फेरि खतरनाक कुरा हो इन्डक्सनको नाममा इन्डक्सन किन भन्दा इन्डक्सनको नाममा इन्डक्सन चुलो त नेपालमा भन्दैन नम्बर एक विदेशबाट ठुलो युज एमाउन्टमा इन्डक्सन खरिद हुन्छ इन्डिया चाइना अब त्यहाँ फेरि कमिसनको कुरा हुन सक्छ त्यसैले र त्यसमा फेरि इन्डक्सन चुलोरमा सबै भाँडो तपाईँले जुनसुकै भाँडो राखेर पकाउन सक्नुहुन्न सोही भाउमोजिमको भाँडो चाहियो किन्नु पर्यो त्यसैले म त के भन्छु भने हाम्रो लोकल प्रडक्सनलाई नै प्राथमिकता किन नदिने जस्तै म हामीसँग हिटर भन्थ्यौँ पहिला पहिला होइन त्यो क्वाइल क्वेल हिटर भन्थ्यो बढी बिजुली खपत गर् होइन होइन अब चाहिँ नि बढी बिजुली खपत हुन्छ त्यसैले विद्युत उत्पादन विद्युत पनि यथेष्ट मात्र उत्पादन गर्दै जाने हो बढी छिटो पानी पाएको छ नि कस्तो कुरा बुझ्नुहुन्न तपाईँहरू छिटो पनि पाएको छ नि इन्डक्सन चुलोमा जति समय लाग्छ त्योभन्दा एकदमै छिटो हाम्रो क्वाइल चुलो विद्युतीय क्वाल चुलोमा छिटो पाक्छ हिटर नै भनौँ mm. स्थानीय भाषामा त्यसलाई प्राथमिकता किन नदिने होइन त्यस कारणले गर्दा त्यो ढङ्गबाट हामीले सोच्नु अब त्यो पठाउँ न त्यो भयो भने तपाईँले क्वाइल हिटर चुलो भयो भने तपाईँले पठाउँ न तपाईँले कुकर बसाले पनि भयो तपाईँले कराई बसाले पनि भयो जुनसुकै प्रकारको कराई कराही बसालिदिनुहोस् जुनसुकै प्रकारको जुन प्रकार कुकर बसाल्नु अब इन्डक्सन चुलाउनु था, त ठ्याक्कै त्यही अनुसारको कुकर किन्नु पऱ्यो म्याच म्याचिङ एप्रोप्रिया टेक्नोलोजी चाहियो हामी आफै हाम्रै टेक्नोलोजी डेभलप गरौँ भन्ने पैसा बाहिर जानुहुन्न मेरो दृष्टिकोणमा पैसा बाहिर जानु भनेको चाहिँ नि अहिले हामी व्यापार घाटा यति खर्ब भन्छौँ नि त्यही नै हो नि त हामी खर्बौँ रुपियाँको इन्धन किन्छौँ बाहिर जान्छ कुरै यो नि खरबौँ रुपियाँको इन्धन बन्द गरेर गर्ने भने अनि फेरि खरबौँ रुपियाँ इन्डक्सन चुलोमा बाहिर पठाउने कुरोसँग म सहमत छैन त्यसैले स्थानीय त स्थानीय प्रोडक्सन उत्पादनलाई प्राथमिकता दिउँ चुलोमा पनि विद्युतीय चुलोमा त्यो गर्दाखेरि सजिलो पनि हुन्छ फेरि नेपालमा त्यो इन्डक्सन चुलोसँग म्याच गर्ने भाँडाकुँडा पनि नेपालमा प्रदर्शन हुनु फेरि बाहिरैबाट ल्याउनु पऱ्यो आयातै गर्नु पऱ्यो फेरि बाहिरै पैसा पठाउने कुरासँग आयमुखी अर्थतन्त्रलाई हामी यस डाइभर्ट गर्नै पर्छ नेपाल बनाउनको लागि त्यस कारणले गर्दाखेरि अहिले यो चाहिने मैले त्यही भएर मिश्रित म देख्दैछु अहिलेको बजेटमा केही सकारात्मक नै छ होइन तर अलिक मिश्रित मिश्रित खालको देख्छु त्यस कारणले गर्दाखेरि हर हरेक कुरालाई हामीले न्यून म्याक्रो रूपमा होइन माइक्रो रूपमै हामीले अध्ययन गर्नुपर्छ क्या यस्ता विषयहरूमा त्यस कारणले गर्दाखेरि जस्तै हरेक क्षेत्र जस्तै म देख्दैछु कि चाहिने यसमा मैले बारम्बार भन्दै आएको विषय के भन्दाखेरि mm. -बार कि चाहिने धार्मिक पर्यटनलाई लिएर पर आउनुपर्छ नेपाल त्यस mm. तेस, त्यस त्यसको लागि के गर्ने त भन्दा पूर्वाधार तयार गर्नु पर्यो पशुपति धामबाट मुक्तिधाम जाने बाटो त राम्रो हुनुपर्ने mm. फोर लेनको काठमाडौँ पोखरा फोर लेन अनि पोखराबाट डेलिकेटेड डबल लेन मुक्तिनाथ अनि मुक्तिधामबाट फेरि छायाधाम तपाईँको कति mm. याद छ छायाधाम छ नि मु आ, मुगुमा छायाधामसम्म mm. जाने त्यस्तै एक्सेस भौतिक एक्सेस बढाइदिनु पऱ्यो सर्किट बनाउनु यस सर्किट बनाउनु पऱ्यो अनि छायाधामबाट कैलाश धाम कैलाशनाथ नाथ लड्को लाग्छ मान्छेको नेपाल भलै त्यो चाहिँ नि कैलाश पर्वत नेपालमा पर्दैन तथापि नेपालबाट एक्सेस चाहिँ नेपालबाट सजिलो पार्दिनु ने पारिदिनु हो त्यहाँ पनि जान्छ पैसा त त्यसरी पो कमाउने हो त अनि त्यसपछि बुद्ध जन्मिएको देश लुम्बिनी लुम्बिनी त्यसपछि फेरि जानकी मन्दिर मन्दे त्यो यो सबै कुरालाई ध्यानमा राखेर हामीले प्रवर्तन धार्मिक पर्यटन भित्र्याउन आउन सक्छौँ भन्ने मलाई लाग्छ भारतीय प्रधानमन्त्री मोदी त हाम्रो लागि त विज्ञापनकर्ता जस्तो भएको छ वास्तवमा हेर्नु त कहिले पशुपतिनाथमा गएर पूजा गर्नुहुन्छ कहिले मुक्तिनाथमा गएर पूजा गर्नुहुन्छ कहिले लुम्बिनीमा बुद... बुद्ध बुद्ध पूर्णियाको दिन हो लुम्बिनी आएर ध्यानमा बसिदिनुहुन्छ कहिले जानकी मन्दिरमा चाहिने बरियात लिएर आउनुहुन्छ भनेपछि योलाई यो कुरालाई हामीले किन चाहिने सेल गर्न सकेनौँ क्या यो कुरा चाहिँ बजेटमा आए जस्तो मलाई लागेन यसपाल पनि यी विषयहरूलाई छुनुपर्छ होइन र हामीसँग पूर्वाधारै छैन तपाईँ नगरकोट जाने बाटो छैन यहीँ र होइन पर्यटन भनेको हामी खालि के भन्यो भने तपाईँले जस्तै नगरकोट भन्नु भने पर्यटन भनेको डाँडा काँडा मात्रै पर्यटन होइन मैले धार्मिक पर्यटनलाई जोड दिनुपर्छ भन्दै पर्यटनकै लागि ठाउँ त राम्रो छँदैछ हाम्रो तर धार्मिक पर्यटनको लागि पूर्वाधार तयार गर्नु पर्यो धार्मिक पर्यटनमै केन्द्रित गर्नुपर्छ चाहिने बुद्धिस्टहरूको लागि बुद्ध जन्मेको देश हिन्दू धर्मालम्बीहरूको लागि तपोभूमि तपोभूमि हो नेपाल हिन्दू धर्मलम्बीको लागि यो कुरालाई हामीले ठिक ढङ्गबाट प्रवर्धन गर्नुपर्छ अनेक ढङ्गबाट हेर्नुपर्छ जस्तै खेलकुद पर्यटन पनि विकास गर्न सक्छौँ हामी भने खेलकुदलाई तपाईँले हेर्नु भने दुई अर्ब मात्र छुट्याएको छ अनि के भन्छ फल्न एउटा क्रिकेट स्टेडियमलाई राति पनि खेल्न बनाउने त्यस्तै ढङ्गबाट खेल पर्यटन हुँदैन छोटकरीमा भन्नुपर्दाखेरि मिश्रित म देख्दैछु अहिले मेरो विश्लेषण अहिलेको बेचना एकदमै राम्रो पनि भन्दिनँ म होइन तर एकदम नराम्रो खत्तम पनि भन्दिनँ केही कुराहरू बनाउनु किनभने उत्पादन र वितरण नै हो उत्पादन त्यसपछि वितरण हो वितरणको सन्दर्भमा अहिले चाहिने ल्याकै छ सत्तरी वर्ष वृद्ध भत्तालाई अडसट्ठीमा झार झारिया छ बल गरिरहेछ अनि पच्चिस जिल्लाबाट सुरु गर्ने सुत्केरी भत्ता जुन कुरा केन्द्रीय कार्य समिति मैले दुई हजार सत्तरी सालमै यो सुत्केरी भत्ता दिनुपर्छ किन भन्दाखेरि सुत्केरी हुँदा कति महिला दिदीबहिनीहरूलाई दी अप्ठ्यारो पर्छ कति घरमा सुत्केरी उम्काउनै गाह्रो हुन्छ नेपालीको त्यस कारण सुत्केरी कम्ती हुने सुत्केरी भत्ता दिनुपर्छ भनेर दुई हजार सत्र सालको काङ्ग्रेसको केन्द्रीय समिति मैले प्रस्ताव राखेका थिएँ यसपल्ट पनि केन्द्रीय कार्य समितिमा प्रस्ताव राखेपछि अहिले बजेटमा चाहिने र त्यसपछि हाम्रो घोषणापत्रमै पनि हामीले राखेका थियौँ त्यसपछि अहिले बजेटमा सुरुमा पच्चिस जिल्लाबाट सुरु गर्ने अहिलेलाई भनेर सुत्केरी भत्ताको पनि व्यवस्थापन गरिरहेको छ बिमाको कुरा गरिरहेको छ होइन चालिस वर्ष पुगेकाहरूलाई निशुल्क चाहिने जाँचको कुरा गरिरहेको छ यही नै हुन् जनसेवा यो ढङ्ग यो त्यही भएर मैले यी राम्रा कुरा पनि छ तर तर, तर कुरो के हो भन्दाखेरि मेरो के चाहिने यी राम्रा पक्षहरू पनि छन् तर सँगसँगै बाहिर चाहिने पैसा जब जाने कुरोलाई हामी रोक्न सक्दैनौँ तबसम्म देश बन्दैन जस्तै अर्को कुरा पनि यसमा राम्रो कुरो के आइरहेको छ भने नेपालकै उत्पादनलाई प्राथमिकता दिएर सरकारी सरकारी यो अफिसहरूमा कार्यालयहरूमा कतिलाई तोकिया छ त्यो सीमित छ क्या र अहिले चाहिँ नि नेपालकै उत्पादनको लुगा लगाउने भन्ने समेत कुरा बजेटमा पढेको मैले सुनेँ द्याट्स भेरी नाइस nice. त्यो चाहिँ राम्रो नेपालको कुरा उत्पादनलाई नै प्राथमिकता दिँदै जानुपर्छ नेपालले त्यसो भयो भने कम्तीमा पनि नेपाल आर्मीको चाहिने जस्तै कति लाख नेपाल नेपाल आर्मीमा एक लाख छैन त्यही त म भन्दैछु नेपाल आर्मी पुलिस जनपथ र आर्म फोर्स अनि त्यसपछि कर्मचारी होइन त्यसपछि हामी जस्ता नेताहरू सबैलाई अनिवार्य रूपमा अनिवार्य रूपमा नेपालको उत्पादन उत्पादित चाहिने लुगाहरू नै लगाउनु पर्ने नेपालमा उत्पादित जुत्ताहरू नै लगाउने भनेर कडाइका साथ गरिदिनु पनि यहाँ चाहिँ नि धेरै कुरा धेरै ठुलो एमाउन्ट विदेश जानबाट रोकिन्छ क्या गर्ने नै यही हो देश बनाउने भने हामी भन्छौँ नि अहिले कतिले चाहिँ नि यो एकदम हँसी मजाक पनि गरेर उडाउँछन् तर चाहिँ नि विकसित मुलुक जापानमा विदेशी रक्सी इन्ट्री हुँदैन विकसित मुलुक दक्षिण कोरियामा विदेशी विदेशी रक्सी इन्ट्री हुँदैन तर यस तर नेपाल गरिब मुलुकमा विदेशी रक्सीलाई खुलमखुला एकदमै पार्टीमा विदेशी रक्सी अनि लोकल र रक्सीलाई ठुलो काम गऱ्यौँ हामीले भनेर पुलिस लाएर घैँटो फुटाल्ने र पोखाउने काम गरिराखेको हुन्छ यसरी पनि देश बन्छ त्यही लोकल रक्स रक्सीलाई ब्रान्डेड गराइदेऊ करको दायराभित्र ल्याऊ र यसको चाहिँ नि गुणस्तरीय मापदण्ड राखिदेऊ बस कुरो यही हो र नेपालमा विदेशी रक्सी नो इन्ट्री भनिदिनुहोस् त त्यसपछि नेपालमा चाहिँ नि विदेशी रक्सी खाने रे नेपाल रक्सी पखाउने अनि बन्छ देश नेपालको रक्सीलाई बरु करको दायराभित्र ल्याउने नम्बर एक ब्रान्डिङ गर्ने त्यसको चाहिने गुणस्तर चेक गर्ने सिलबन्दी गराउ गराऊ बस यसरी देश बन् बनाउने भनेको यसरी नै हो देश बनाउने भनेको तर हामी ठ्याक्कै चाहिने उल्टा दिशामा चा। हिँड्छ अब हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ लगभग दुईवटा प्रश्न तपाईँसँग एकदम विद्यार्थी राजनीतिबाट आउनुभयो होइन अहिलेको विद्यार्थी राजनीति छ र तपाईँ अहिलेको विद्यार्थी नेताहरूलाई तपाईँ त अब युवा नेता भनौँ कि अब अलि कपाल फुले त भनौँ जे होस् युवा नेताहरूलाई होइन विद्यार्थी नेताहरूलाई कसरी आफ्नो आन्दोलन आफ्नो चाहिने भूमिका जोगाउ भन्नुहुन्छ किनभने अहिले सचनात्मक कामलाई म एउटै शब्दमा धेरै लामो कुरो भन्नु छैन यसमा विद्यार्थी सङ्गठन हाम्रो सन्दर्भमा हामी विद्यार्थी नेता भएको बेलामा आन्दोलन गर्नुपर्ने थियो एउटा व्यवस्थाका विरुद्ध हामी लडिरहेका थियौँ अहिले व्यवस्था कुनै व्यवस्थाको विरुद्ध लड्नु छैन छ छैन अहिलेको चाहिँ नि विद्यार्थी सङ्गठनहरूले गर्ने के हो त भन्दाखेरि सच रचनात्मक काम गर्ने हो रच कलेजहरूमा युनिभर्सिटीहरूमा रचनात्मक काम गरेर अघि बढ्नु पर्छ लाएर बस्छन् त्यही त म भन्दैछु रचनात्मक काम गरेर अघि बढ्ने हो र चाहिने वास्तवमा विद्यार्थीहरूलाई कुन कुराको आवश्यकता छ त्यो विषयको उठान गर्ने हो अहिले अहिलेको अवस्थामा गुणस्तर शिक्षामा गुणस्तरीयको कुरा उठाउने हो भलै युनिभर्सिटीमा पढ्ने विद्यार्थी नेताले गाउँको नि सर्वसाधारण स्कुलमा सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीको आवाज उठाउनु पर्छ पर कि पर्दैन खालि आफ्नै युनिभर्सिटीको चा। कुरा मात्रै उठाउनु पर्छ भन्ने त होइन होला नि त विद्यार्थी सङ्गठनहरूमा पाठ्यक्रममा सोच्ने बेला छ कि छैन एकदमै छ एकदमै छ किन छैन एकदम छ पाठ्यक्रममा त्यस कारणले गर्दाखेरि पाठ्यक्रमक्रमहरू पनि कस्तो बनाइदियो भन्दाखेरि त्यसमा नि राजनीतिकरण भएको म देख्छु धेरै रिडिकुलस थिङ किन भन्दाखेरि जब हामी राजनीति पाठ्यक्रमै राजनीतिकरण गर्छौँ भने त्योभन्दा रिडिकुलस के हुनसक्छ अहिले मैले एउटा एघार कक्षाको चाहिँ एउटा पाठ ऊ हेरेको थिएँ अस्ति केही दिन अगाडि त्यहाँ चाहिँ नि जनसाङ्ख्यिक सिद्धान्त प्रिन्सिपल्समा लगाएर काल मार्क्सो धारणा धारणा घुसाएको पाँन। रहेछ योभन्दा विद्यार्थी माथिको बेइमान के हुनसक्छ होइन प्रिन्सिपलमा मान्यता घुसाउन पाइ कुनै धारणा घुसाउन पाइन्छ प्रिन्सिपल भनेको सिद्धान्त भनेको सिद्धान्त तीर्थी पढ्नु पाउनु म एउटा उदाहरण दिएरै भनिराखेका छु क्लास एघारको एउटा चाहिने जनसङ्ख्या सिद्धान्तको सन्दर्भमा पाठ्यक्रमको चाहिँ नि एउटा टपिक मैले के देखेँ भने त्यो प्रिन्सिपल प्रिन्सिपल्स भनेर धारणा भनेको आकाश जमिनको फरक छ तर त्यो हुँदाहुँदै पनि त्यहाँ घुसाइयो किन घुसाइयो भन्दाखेरि त्यो तपाईँको योभन्दा नालायक चाहिँ नि शैक्षिक पाठ्यक्रम के हुनसक्छ ल भन्नुहोस् त्यस कारणले ईश्वरभन्दी पनि पढाइ राखेको छ हामी यी इट्टा भन्थ्यौँ अहिले यी इसरी हेर्नुहोस् हामी द... के पढाइँदैछौँ कतै चाहिँ नि एउटा धर्मको लागि चाहिँ पाठ्यक्रम बनाउन मिल्छ एउटा राजनीतिमा एउटा धर्ममा कतै धर्म मिसाइदिया छ कतै राजनीति मिसाइदिएछ अनि त्यो विद्यार्थीले चाहिँ भोलि इन्टरनेसनल कम्पिटिसनमा जान सक्छ सक्दैन जसलाई चाहिँ नि पहिल्यैदेखि उसको जगबाटै राम्रो कुरा पढाउनु पर्ने ठाउँमा त्यहाँ चाहिँ नि धर्म कतै धर्मलाई प्राथमिकता राखेर पाठ्यक्रम बनाइदिया छ कतै राजनीतिलाई चाहिँ नि प्राथमिकता राखेर बनाइदिया छ अनि त्यो विद्यार्थीले के पढ्छ त्यस्तो प्रोडक्ट तपाईँ भन्नुहोस् अब अब एउटै मात्र अन्तिममा कसैलाई चाहिने विद्यार्थीलाई प्रिन्सिपल अब त्यो विद्यार्थी भोलि चाहिने टिचर भयो भने उसले पनि के पढाउने हो भने प्रिन्सिपल पढाउनुको प्रिन्सिपल पढाउनु पर्ने ठाउँमा प्रिन्सिपल पढाउनु पर्ने ठाउँ उसले धारणा पढाउने भयो हेर्नुहोस् त बडो विडम्बना हो कि होइन यो अनि त्यसपछि त्यसपछि शिक्षामा चाहिने कायापलर गर्छौँ भन्ने विद्यार्थी सङ्गठन अनि यस्तो भएपछि देश बन्छ विद्यार्थी सङ्गठनहरूले त्यही त म भन्दैछु विद्यार्थी सङ्गठनहरू यस्ता विषयमा ध्यान केन्द्रित गर्नुहोस् म यहीँनिरै भन्दैछु त्यस कारणले गर्दाखेरि विद्यार्थी सङ्गठनहरूले नि खालि पार्टीको ताबेदार भएर बस्ने होइन पार्टीहरूको नेभीसँगले काङ्ग्रेसको ताबेदारी गर्ने ने नेपाल अन्य सोभिले एमालेको ताबेदारी गर्ने अनि अन्य सोभि के जातिले अहिले फेरि नेकपा यसको ताबेदारी गर्ने नेक के अरे अखिल नेपाल विद्यार्थी चाहिँ नि क्रान्तिकारी के के भन्छन् माओवादी केन्द्रको ताबेदारी गर्ने अनि अर्कोले अर्कोको ताबेदारी गरेर विद्यार्थीहरूले विद्यार्थी सङ्गठन त म त्यस्तो विद्यार्थी सङ्गठन म भन्दिनँ किनभने कि म त धेरै लामो समय विद्यार्थी राजनीति गरेर आएको मान्छे हुँ तत्कालीन अवस्था मेरो पालोमा मैले चाहिँ नि पञ्चायतको विरुद्धमा लड्नुपर्ने बाध्यता थियो पञ्चायतको विरुद्धमा लडियो होइन त्यसपछि त्यसपछि जब म केन्द्रीय सभापति भा भएको बेलामा पञ्चायत फालिसकेका थियौँ हामीले केन्द्रीय सभापति भएको बेलामा मैले रचनात्मक काम गर्नुपर्छ भनेर हिमाल पहाड तराई प्रशिक्षण अभियान चलाउने मान्छे हु। मै हुँ तपाईँ भन्नुहोस् त्यतिखेर मैले हिपत हिमाल पहाड तराईलाई जोड्नुपर्छ है भनेको कुरा आजभन्दा पच्चिस वर्ष अगाडि बनेको थिएँ तर कालान्तरमा र मधेसी भनेर छुट्याउन खोजियो कि खोजेन तपाईँ आफै भन्नुहोस् ल भने धनराज गुरुङ ए धन गुरुङ एकदम फास्ट साइटेड रहेछ भनेर मैले आफैलाई ला फुल लाउन खोजे होइन तर नेताले नेताले कम्ती पनि नेता हो भने त्यसले कम्ती पनि दस मिटर परको कुरा त देख्नु पऱ्यो नि त जो तपाईँले बोलिराखेको कुरा आम दर्शकले अझ तपाईँले जसलाई सम्बोधन गरिराख्नुहुन्छ छ विद्यार्थीहरूलाई होइन उहाँहरूले सुनिराख्नु नै भएको हामी विश्वास गरौँ होइन यसबाट पनि केही कुरा सिक्ने मौका पनि मिल्यो यहाँले समय दिनुभयो यहाँलाई धन्यवाद छ यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद छ सर आजको अतुल्यबाट बिदा चाहन्छौँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला अर्को बिहिबार फेरि भेट्नु नै धन्यवाद नमस्ते